आफ्टर अ फाइभ डे बाइक राइड फ्रम बिर्कस टु दुनै अब पालो छ ट्रेकिङको बाइक दुनै पुगेकै दिन ठाउँ खोजी चौकीमा राख्यो कि अर्को दिन बिहान ट्रेकिङको लागि निस्किन पाओस् सुलीगढ बेस क्याम्पबाट माथि चढ्दै वी क्रस्ड आवर फर्स्ट सोलुङ्गे अन्ट्रेक एन्ड देन वी इन्टर्ड बेस क्याम्प हामी यहाँ सुलीगढ बेस क्याम्पबाट माथि चढ्दै प्रहरी चौकीमा एसपी सरले माथि हिउ परेको कारणले गर्दा फस्कुन्डो जान मिल्दैन भन्दा सुन्दा हामी एकदम डरायौँ भोलि बिहान घाम लागोस् भन्ने हामी सुतेका थियौँ अनि बिहान उठ्दा एकदम टलक्क टल्कियो घाम लागिसकेको थियो मौसम ठिक भएको हेर्दा वी वेयर भेरी ह्याप्पी कसम मनभित्रीबाट धेरै नै ह्याप्पी फिल भइरहेको थियो बिहानको ठ्याक्कै 8 बजिरहेको थियो वी डिपार्चर फर सुलीगढ बेस क्याम्प एस ट्रेकिङको बाटो त्यहीबाट स्टार्ट हुन्छ जान त दुनै भएर नि जान सकिन्छ तर सुलीगढ बेस क्याम्पबाट बाटो सजिलो र नजिक पनि पर्ने गर्छ अनि यहाँदेखि यसरी स्टार्ट हुने भयो हाम्रो फस्कुन्डो यात्राको डे 6 डे 6 को डेस्टिनेसन चाहिँ दुनैदेखि कागनी हुँदै छेप्का पुग्नु थियो त्यसपछि 45 मिनट्सको ट्रेक फ्रम सुलीगढ वी रिच फस्कुन्डो एन्ट्री पोइन्ट फस्कुन्डो एन्ट्री पोइन्टबाट टिकट कटाउनु पर्ने रहेछ टिकट कटाउँदै वी डिपार्चर फर छेप्का के छ हजुरहरूको हाल खबर फस्कुन्डो पुगेर आइ पर्नु भएको यहाँ कति टाढा छ यहाँबाट अझै छेप्कासम्म अनि भोलि बिहान छेप्का निस्क्यो भने कति फस्कुन्डो पुगिन्छ कति बजेसम्म 3 बजेतिर हिउ कतिको परेछ माथि ल धन्यवाद दाईहरू फस्कुन्डो एन्ट्री पोइन्टमा पुग्दा आर्मी दाईले माथि जान मिल्दैन हिजो एउटा टोली माथि गएर सास फेर्न गाह्रो भएर रेस्क्यु टिम पठाएर तल बोलाउनु पर्यो भने औषधि बोकेर जानुस् भने हामी डराए तर त्यतिको एल्टिट्युडमा हामी पहिला पनि गएका छौँ भने वे पोजिटिभ त्रिपुरा कोटदेखि नै फस्कुन्डो जान मिल्दैन भन्ने सुन्दा मन एकदम स्याड थियो वी वेयर एट आवर लास्ट एन्ट्री अनि त्यहाँ कुरा सर्ट आउट गर्दै वी डिपार्चर फोर चेपका फाइनली लाग्थ्यो फस्कुन्डोले हामीले बोलाएकै हो जसो बिस्तारै जानुस् बिस्तारै हजुरलाई नै हतार छ हामीलाई नै हतार छ त्यसपछि देन वी रिच्ड अ प्लेस कल्ड खलारुपी त्यहाँ पुगेर पानी सकेर त्यहीँकै दिदीसँग पानी थप्दै फेरि बाटो लाग्यो खलारुपी एउटा सानै ठाउँ जस्तै रहेछ त्यहाँका मान्छेहरू पनि एकदमै हेल्पफुल थिए यहाँ गाउँ आइपुगेछ खलारुपी भन्ने गाउँ रे हामीलाई एक्लै हिँड्न त गाह्रो हुन्थ्यो तर यी दिदी त कान्छालाई बोकेर हिँडेको देख्दा त आफू पनि मोटिभेट भइन्थ्यो र दिदी त सुपर वुमेन नै हुनुहुन्छ भन्ने फिल हुन्थ्यो एउटा साथीलाई ट्रेकिङ गर्न गाह्रै भएको थियो आज धेरै तिर्खा लागेर पानी बाटोमै सकिन्थ्यो त्यहाँदेखि हामी हिमालबाटै बगेर आएको भेरी खोलाबाट पानी बोतलमा जम्मा गरी खाइन्थ्यो जति बाटो कट्दै हिमाल पनि उति नै नजिकै जाँदै थियो हिमाल हेरी मनमा छुट्टै ह्याप्पिनेस फुलिन्थ्यो
यी दिदी पनि हामीसँगै छिप्काको लागि हिड्नु भएको थियो। गाह्रो भएन बाबुलाई? ल जम हिँड हिँड हिँड, गाह्रो भएन कान्छालाई? अनि कान्छोसँग रमाउँदै सँगै हिँडेका थियौँ हामी पनि। दिदी थाकेर कुनै कुनै बेला कान्छोलाई हिँड्नु पनि पर्थ्यो। घडीमा एक्ज्याक्टली 1 बजिरहेको थियो। वी रिच्ड कागनी। कागनी पुगेर बल्ल बल्ल एउटा होटल पाइयो, त्यहाँ खाना खाइयो। एच माथितिर हिउँ परेर सबै मान्छे तल गाउँतिर फर्किसकेका थिए। अनि होटल पाउनु वाज भेरी टफ। त्यही भएर फस्कुन्डो आउने बेला वेदर चुजिङ इज भेरी भेरी इम्पोर्टेन्ट। ब्यागमा थोरै लुगाहरू बोकेर आउनु ट्रेकिङ गर्दाखेरि गाह्रो हुन्छ फेरि बोक्न। कागनीमा होटलहरू सजिलै पाइन्छ, तर जाने बेला कागनीमा रुक्नु ह्याज नो पोइन्ट। केटाहरूलाई ट्रेकिङ गर्न गाह्रै हुन्थ्यो। सबैले धेरै नै लुगा बोकेर हिँडेका थिए। त्यो ट्रेकिङ गर्न बेला अलिक थोरै नै लुगा र थोरै नै सामानहरू ब्यागमा लग्दा ट्रेकिङ गर्न एकदम रमाइलो र बेस्ट पनि हुनेछ। ट्रेकिङ गर्दै हामीलाई तोकिएको ठाउँमा खाना खानको लागि र बाँच बस्नको लागि रुक्नु पर्ने थियो। स्टपिङ डेस्टिनेसन वाज फिक्स्ड। फर्स्ट डे अफ ट्रेक हाम्रो स्टपिङ डेस्टिनेसन छेप्का थियो। एज ठिक्कको पनि हिँड्यो भने बेलुकासम्म छेप्का मजाले पुग्न सकिन्छ। ट्रेकिङ स्टार्ट गर्नु अगाडि दुनैमै केही ड्राई फ्रुट्स र फास्ट फुड किनी सँगै बोकी हिँडेका थियौँ हामीले। आज बाटो कट्दै घाँटी सुकेपछि पानी खाइन्थ्यो भने भोक लागेपछि ड्राई फ्रुट्स र फास्ट फुड खाँदै बाटो कटिन्थ्यो। कागेनीमा खाना खाएर वे अगेन डिपार्चर फर छेप्का एज सुन एज पोसिबल, बिकज अँध्यारो पर्नुभन्दा अगाडि हामीले छेप्का पुग्नु थियो। बाटोभरि धेरै नै रेस्ट गरिन्थ्यो। पानी सकेर घर धेकेपछि कतै घरबाट पानी मागेर बोकिन्थ्यो भने कतै पानी सकेर घर नपाएर खोलाकै पानी खाने गरिन्थ्यो। कागेनी कटेपछि वी क्रस्ड आवर सेकेन्ड झुलुङको अन्ट्रेक। वेदर त चिसो नै थियो, तर धेरै हिँड्ने भएर एकदमै गर्मी लाग्थ्यो। गर्मी भएर ज्याकेटहरू फुकाल्नु पर्थ्यो। झुलुङको कटेसी हिमालबाटै बगेर आएको एउटा सानो झरना बगेको देखेर त्यहाँ पुगी चिसो चिसो पानीले मुख धुँदै एकछिन त्यही बस्यो। अनि फेरि 10 मिनटको रेस्टपछि बाटो लाग्यो। मलाई हान्ने होइन है फेरि है, उता उता उता। त्यसपछि फेरि एउटा सानो गाउँ जस्तै रहेको यो ठाउँ पुग्दा फुचीहरू 7 स्टोन्स खेल्दा देख्दा आफू पनि सानो हुँदा भएको सम्झना आयो। कुनै कुराको टेन्सनै थिएन। फुचीहरू एकदम चिल पारामा खेलेको हेर्दा मन एकदम खुसी भयो। अनि त्यही गाउँमा अगाडि जाँदा आमाहरूसँग एकछिन कुरेर गफ हान्यो। अनि आमाले दारी कति ठुलो पालेको भने 4 जनाले गाली गर्नुभयो। आमाले दारी कटाऊ भने एकदमै जिस्किनु भयो। सब उसको पनि दारी कति ठुलो हेर्नु त। घरमा कति भन्छ आमालाई दारी काट भनेर, त कहिले काट्दैन दारी। ल काटिदेऊ आज, ल उसको हेर्नु न फेरि उसको पहिले कति ठुलो। है हसामा लागे।
फाइनली इट वाज 70:30 अन बाच धेरै नै थाकेको ट्रेक वाच अन इन्ड एज यु फाइनली रिच चेप्का चेप्का पुगिसकेपछि पुरै चेप्काभरि हिउ नै हिउ चेप्काबाट नै स्नोफल स्टार्ट भइसकेको थियो त्यहाँ हिउ नै हिउ हेर्दा बाटोभरिको थकान त्यो हिउ हेर्दा कहाँ गयो थाहै भएन चेप्का पुगेपछि एभ्री वान वाज भेरी ह्याप्पी एज सबैजना अलमोस्ट थाकि नै सकेका थिए लगभग 10 घन्टा फ्रम धुनै हिँड्दै बस्दै रेस्ट गर्दै वी वेयर फाइनली एट चेप्का त्यसपछि फटाफट होटलतिर लाग्यो अनि भोकले नि लास्टै च्यापिसकेको थियो एन्ड वी वेयर भेरी टायर्ड होटलमा पुगेर चिया खाँदै हामी सुते राति फेरि 9 बजे खाना खाँदै हामी ओछ्यानतिर लागे अनि त्यो दिनको बासै त्यही छेप्का होटलमै बस्यो अनि यसरी हाम्रो डे 6 को यात्रा दुनैदेखि छेप्का पुगेर टुङ्ग्यो।